प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मन्त्री परिषद विस्तारको तयारी गर्नुभएको छ सत्ता साझेदार दलहरूले आफूलाई परेको मन्त्रालयको अनुसार नामावली प्रधानमन्त्रीलाई बुझाउन साथ मन्त्री परिषद विस्तार हुने प्रधानमन्त्री प्रचण्डको सचिवालयका एक सदस्यले जानकारी दिएका छन् पुष दसको सत्ता गठबन्धनमा केसँगै प्रधानमन्त्री प्रचण्डले एक महिनादेखि सोह्र मन्त्रालय आफै चलाइरहेका छन् यी मन्त्रालयहरू तीन माघको सहमति अनुसार नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पाएका थिए तर तीनवटै दलले पाले पालो सरकार छोडेपछि माघ पन्ध्रदेखि जनमत पार्टीका एक र माओवादी केन्द्रका चार मन्त्री मात्रै सरकारमा छन् आज बिहान सत्ता साझेदार दलहरूको बैठक बस्ने सो बैठकमा प्रधानमन्त्री प्रचण्डले कुन मन्त्रालय कसलाई दिने भनेर सुनाउने र आजै साँझ मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी रहेको छ सत्ता साझेदार दलहरूको बुधबार बसेको संयुक्त बैठकमा मन्त्रालय बाढफाड लगभग टुङ्गिएको नेताहरूले बताएका छन् बैठकपछि जसपाका नेता राजेन्द्र श्रेष्ठले बिहीबार साँझसम्म मन्त्री परिषद विस्तार हुने बताएका थिए संयुक्त बैठकमा नेपाली काङ्ग्रेसले आठ नेकपा माओवादी केन्द्रले पाँच नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले दुई दुई र जनमत पार्टी लोकतान्त्रिक समाजवादी पार्टी नागरिक उन्मुक्ति पार्टी र नेपाल समाजवादी पार्टीले एक एक मन्त्रालय पाउने समझदारी बनेको नेताहरू बताउँछन् राष्ट्रिय स्वतन्त्र पार्टी र प्रभु शाह नेतृत्वको आम जनता पार्टीलाई पनि सरकारमा सहभागी गराउने तयारी प्रधानमन्त्री प्रचण्डले गरेका छन्